भइरहेको थियो एकदम हाई इन्टेन्स गेम भइरहेको थियो फलहरु त्यस्तै भइरहेको थियो डिस्कसहरु त्यस्तै भइरहेको थियो अनि त्यही बीचमा 79 मिनेटमा पापा ई बाबुको यो गोलले भने फेरि ललितपुरलाई भने अर्को अग्रता दिलायो त्यो गोल आमामा त्यो बक्स बाहिरबाट त्यो कट गरेर त्यो शट गरे गोल हेर आमामा यो गोल पछि त सबजना क्रेजी नै भएको थियो त्यो एटमोस्फियर त्यहाँको माहौल यस्तो बवाल थियो कि हैन नेपालमा पनि छ क्या तर नेपालमा पनि छ कि स्टेडियम फुल छैन त्यही पनि त्यो त्यहाँको भाइब त्यहाँको त्यो हल्ला यस्तो बवाल थियो कि हैन अनबिलिभेबल अति बवाल